अगाडि पनि परीक्षा तयारी निःशुल्क परीक्षा तयारी अनलाइन कक्षा सञ्चालन गरेका छौँ। यसको राम्रो नतिजा पनि आइरहेको छ। सबै साथीहरूले हामीलाई विश्वास गरिराख्नु भएको छ। यसले गर्दा हामीलाई पनि अलिकति हौसला मिलेको छ र काम गर्न थप यस्ता सृजनशील काम गर्न अलिक प्रेरित पनि भएका छौँ। यो टिम वर्क हो। सबै साथीहरूले, प्रशिक्षकज्यूहरूले अनि देशभरिका हाम्रा युनियन आबद्ध साथीहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ र केन्द्रीय लेभलमा पनि सम्पूर्ण हाम्रो केन्द्रीय लेभलका साथीहरूले पनि हामी सबैले यो चाहिँ काम गरेर टिमवर्कमा सबैले मिलेर काम गरेर यो यतिको सम्म हामी बन्न सफल भएका छौँ। अब आउने क्रम जारी नै छ। अब लगभग 150 जना हामी जोडिएका छौँ। एकदमै राम्रोसँग सुन्नुहुनेछ। आजको क्लास चाहिँ हाम्रो कृष्ण निरौला सर, वरिष्ठ शाखा अधिकृत सीए कृष्ण निरौला सरको हुनेछ र त्योभन्दा अगाडि यो 16 दिन हामीले आज 2 गतेदेखि 18 गतेसम्म जुन हाम्रो अनलाइन कक्षा सञ्चालन गरेका छौँ निःशुल्क रूपमा, यसको अध्यक्षता ग्रहण गरिदिनु हुन कृषि विकास बैंक कर्मचारी युनियन नेपालका अध्यक्ष जानुका पौडेल म्याडमलाई अनुरोध गर्दछु र यो 16 दिनको अध्यक्षता गर्ने हाम्रा युनियनका अध्यक्षज्यूलाई आज केही सल्लाह सुझाव, आवश्यक निर्देशन व्यक्त गरिदिनु हुनमा पनि हार्दिक अनुरोध गर्दछु। नमस्कार। कृषि विकास बैंक कर्मचारी युनियनद्वारा आयोजित यस अनलाइन क्लासमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु र यस युनियनका सम्पूर्ण केन्द्रका केन्द्रीय पदाधिकारीज्यूहरू, प्रदेशका पदाधिकारीज्यूहरू, जिल्लाका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, बिफो नेपाल तथा महासङ्घका विभिन्न पदाधिकारीज्यूहरू र प्रशिक्षकज्यूहरू, ब्याङ्कभित्र तथा बाहिरबाट यस अनलाइन क्लासमा जोडिन आउनुभएका सम्पूर्णका लागि तयारी गर्दै हुने परीक्षार्थी ब्याङ्कभित्रका सर म्याडम तथा परीक्षार्थीज्यूहरू र सबैलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। कृषि विकास बैंक कर्मचारी युनियनले यो सहित 3वटा अनलाइन क्लासहरू चलाइरहेको छ र विशेष रूपमा हामी कृषि विकास बैंक कर्मचारी युनियन भनेको चाहिँ हामी नयाँ युनियन भएर चाहिँ जोडिन चाहन्छौँ। यही नयाँ युनियन हुन भइरहँदाखेरि हामीले नयाँ कामहरू गर्नुपर्छ भन्ने अवधारणा अनुसार यो नयाँ एउटा कार्यको सुरुवात गरेका छौँ र यो हामी लगभग तेस्रो चरणमा पुगिसकेका छौँ। यो कार्यक्रमहरू सञ्चालन गर्दै जाँदाखेरि यसले अत्यन्तै हामीलाई एउटा ऊर्जा र कर्मचारी अथवा यस ब्याङ्कमा आउन चाहने कर्मचारी, यस ब्याङ्कमा कार्यरत कर्मचारी जो परीक्षाको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अत्यन्तै उपयोगी भएकोले गर्दाखेरि यसलाई हामीले कन्टिन्यू गरिरहेका छौँ र यसका अनलाइन क्लासको अवधारणा भनेको चाहिँ हामीले केही नयाँ गर्नुपर्छ। नयाँ काम गर्दै जाँदाखेरि युनियनहरूले सधैँ पुरानो ढाँचाबाट मात्रै काम गर्ने होइन, नयाँ काम गर्नुपर्छ र समय सापेक्ष हुनुपर्छ भन्ने अवधारणाबाट हामीले यसलाई अगाडि बढाएका छौँ र केन्द्र यो हाम्रो जुन अनलाइन क्लास चाहिँ हाम्रो युनियनको केन्द्रीय कमिटीले आयोजना गरेको छ र यसका पनि हाम्रो अनलाइन क्लासका साधारण नियमहरू हुन्छन्। ती जुन अन्य ठाउँमा अनलाइन क्लासका नियमहरू हुन्छन् यहाँ पनि ती नियमहरू लागू हुन्छ र कसैले कुनै हामी यो युनियन त्यो युनियन नभनिकन क्लासहरू सञ्चालन गर्नेछौँ, म यो युनियनको मैले जोडे हुन्छ कि हुँदैन भन्ने कुराहरू छैन। म युनियनभित्रको हुँ, मैले विशेष यहाँ अर्कै तरिकाले पढ्न पाउनुपर्छ भन्ने कुराहरू पनि हुँदैन। एउटा नियममा बसेर हामीले पढ्नुपर्ने हुन्छ र अर्को कुरो हामीलाई पढ्न पनि मन छ र चिनिन पनि मन हुँदैन। त्यो कुराहरूलाई चाहिँ ध्यानमा राखेर आफ्नो नाम जे छ जेबाट चिनिनुहुन्छ त्यही नामबाट आउनको लागि म अनुरोध गर्दछु। छदम बेसी नाम गरेर एउटा क्लासलाई डिस्टर्ब गर्ने, अनावश्यक कुराहरू सोध्ने, क्वेसनहरू गर्ने ती कुराहरू हुन्छन् भने कृपया त्यसका लागि बरु दुःख पनि होला। त्यो कुरोहरू पनि म राख्न चाहन्छु र अर्को कुरो यो त निःशुल्क हो, के चाहिँ क्लास हुन्छ होला र भन्ने कुरा जाने कार्यक्रममा यस्तो गरेको वाला हेर्नु जाने। मेलिनाजीको म्युट गरौँ है। जानुका म्याडमको म्युट भयो है। म्युट हो म्याम। जानुका म्याडमको ठिक छ ल। अघिदेखि आएको छैन? भर्खरै
तपाईँदेखि हो। हाम्रो यो मेदिना भन्ने साथीले चाहिँ मैले त त्यो म्युटमै छुइनँ, म्युट भयो होइन, ठिकै छ, फेरि म जोडेँ। मैले कति कुराहरू म्युटमा कति सुनेन, मैले अगाडि राखेको छु। र केही कुराहरू भनेको नि शुल्क भन्दैमा केही पनि पाइँदैन भन्ने कुरा छैन, शुल्क भन्दैमा सबै चिज पाइन्छ भन्ने पनि छैन। कति कुराहरू यसलाई खोजेर यी सबै कुराहरू समेटेर हामीले एउटा कोर्सको डिजाइन गरेका छौँ विभिन्न विशेषज्ञहरूबाट। हाम्रा प्रशिक्षकज्यूहरू अत्यन्त अनुभवी हुनुहुन्छ। यो कुराहरूलाई म अन्त कतैबाट पढ्न पाउँछु भन्दा कुनै बेला यी कुराहरू पढ्न नपाइने परिस्थिति पनि हुन्छ, जुन कुरा हामीले यहाँबाट पाउन सक्छौँ। र अर्को प्रशिक्षकको बारेमा भन्नुपर्दाखेरि उहाँ ब्याङ्कभित्रका अत्यन्त अनुभवी प्रशिक्षकज्यूहरू हुनुहुन्छ, जुन चाहिँ के अरे ब्याङ्कमा धेरै वर्ष लामो काम गरेकोहरू हुनुहुन्छ। नयाँ आउनेहरू पनि अत्यन्तै विषयमा पोख्त हुनुहुन्छ। ती कुराहरूलाई मध्यनजर गरे। फेरि अर्को के छ भन्दाखेरि त्यो जहाँ जे कामहरू गर्नुहुन्छ उहाँहरूलाई त्यहाँबाट हामीले समेटेर प्रशिक्षकका जिउमा राखेका छौँ। र अनुभवी प्रशिक्षकहरूबाट यो क्लासहरू सञ्चालन भएकोले गर्दाखेरि जतिसक्दो हामीले यसबाट धेरैभन्दा धेरै उपयोग गर्न सक्छौँ भन्ने आश गरेका छौँ। र प्रशिक्षकको बारेमा मैले भने। र अर्को कोर्सको बारेमा भन्नुपर्दा हामीले 16वटा क्लासलाई मध्यनजर गरेर विभिन्न तलका चौथो पददेखि खुल्ला र आन्तरिक र माथिल्लो पदहरूसम्म जसले जात दिन पाउनुहुनेछ त्यहाँसम्मलाई नै पनि उपयोगी हुने खालका कोर्सहरू डिजाइन गरेका छौँ, जुन हामीले एउटा टिम बसेर विशेषज्ञ टिम बसेर कोर्सको डिजाइन गरेका छौँ। कसैलाई कुनै दिन धेरै हुनसक्छ, कसैलाई कुनै दिन थोरै हुनसक्छ, तर सुरुदेखि अन्त्यसम्म हामीले त्यो क्लासमा बस्ने हो भने त्यहाँबाट धेरै कुराहरू सबैलाई समेट्ने कुराहरू कुनै न कुनै रूपमा लिएका हुन्छन्। र हामीले पूर्व विराटनगरदेखि पश्चिम धनगढीसम्मका प्रदेश अध्यक्षज्यूहरूको सम्पर्कको नम्बर दिएका छौँ। तपाईँहरू जो जहाँ हुनुहुन्छ सम्पर्क गर्नुपर्ने भयो भने सकेसम्म उहाँहरूसँग सम्पर्क गर्नुपर्ने हुन्छ। कुनै पनि कमेन्ट गर्नु पर्यो भने हामीले हाम्रो युनियनको एडिबिएल युनियनको हामीले तपाईँहरूलाई जुन फेसबुक पेजमा पनि छ त्यो राखेका छौँ, हामीले मेल एड्रेस राखेका छौँ। कमेन्ट गर्नुपर्ने भयो, केही कुरामा सुधार गर्नुपर्ने भयो भने तपाईँहरूले त्यहाँ मार्फत सुझाव दिनुहुनेछ। यदि राम्रो कमेन्ट गर्न मन लाग्यो भने तपाईँहरूले फेसबुक पेज पनि छ, फेसबुक पेजमा तपाईँहरूले आफ्नो कुराहरू राख्न पाउनुहुनेछ। र तपाईँहरूका मेलहरू हामीले जति पनि मेलहरू मागेका छौँ त्यो मेलहरू हामीसँग छन्, हामीले एउटा त्यसलाई सुरक्षित रूपमा राखेका छौँ। गुगल मिटबाट गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले यता फेसबुक लाइभ र गुगल मिट सकेसम्म के अरे दुइटैलाई मिलाएर सँगसँगै लानेछौँ। र यता यदि अट्किएन, तपाईँहरूलाई समस्या भयो, कतिजनासँग बस्न सकिन्छ, त्यसबाट भएन भने यता फेसबुक पेजबाट पनि पढ्नुहुनेछ। र अन्त्यमा हाम्रो अपेक्षा भनेको एउटा युनियनले गरेका कामको तपाईँहरूले खुलेर कुराहरू के अरे यसलाई प्रचार प्रसार गरिदिनुहुनेछ। र हामीसँग आबद्ध जुन साथीहरू हुनुहुन्छ उहाँहरू त हुनुहुन्छ। यदि कसैलाई त्यस्तो युनियनसँग आबद्ध हुन मन लाग्यो भने हामी छँदैछौँ। र अन्त्यमा सबैभन्दा ठुलो अपेक्षा भनेको तपाईँहरूले पढ्नुहुनेछ, पास गर्नुहुनेछ र भोलि यही ब्याङ्कमा बाहिरबाट आउने साथीहरू यही ब्याङ्कमा प्रवेश गर्नुहुनेछ। भित्र हुने जुन सर म्याडमहरू हुन्छ उहाँहरूले पनि यसलाई आफ्नो के अरे वृत्ति विकासका लागि यो सहयोग पुग्नेछ। यहाँभन्दा हामीले बढी अपेक्षा केही गरेका छैनौँ। र यति भन्दै म कार्यक्रम कक्षा सञ्चालन महासचिव शान्तिराम भट्टराईज्यूलाई अगाडि बढाउनको निमित्त अनुरोध गर्दछु। हस्त धन्यवाद। धन्यवाद अध्यक्ष म्याडम। यहाँका साह्रै राम्रा सल्लाह सुझाव र निर्देशन सम्भवतः हामी सबैलाई लागू हुनेछन् र सम्पूर्ण हाम्रा प्रशिक्षार्थी साथीहरूले पनि म्याडमले भन्नुभएका कुराहरूलाई मनन गर्नु नै हुनेछ। हामीले सकेसम्म राम्रै दिने प्रयास गरेका छौँ। विगतका दिनहरूमा पनि हामीले यस्ता अनलाइन क्लासहरू सञ्चालन गरेर राम्रै गरेका थियौँ। हाम्रा राम्रा कामहरू अरूलाई भनिदिनु होला तपाईँहरूले, र यदि हाम्रा कमजोरी छन् भने हामीलाई नै मात्रै भनिदिनु होला, जसले गर्दा हामीले ती कमजोरीहरूलाई सुधार्न पाऊँ। यो 16 दिनको क्लास एकदमै राम्रो छ, तपाईँहरू लिएर हेर्नु होला। र यो राम्रोसँग तपाईँहरूले लिनुभयो भने परीक्षामा धेरै नै सहयोग पुर्याउनेछ भन्ने हामीले
बोलाउँदै आजको पहिलो क्लास लिने सरको नाम बोलाउनुभन्दा अगाडि यो क्लास लिने सरहरूको सम्पूर्ण प्रशिक्षक सरहरूको नाम एकचोटि म भन्न गइरहेको छु। कृष्ण निरौला सर, वरिष्ठ शाखा अधिकृत कृषि विकास बैंक लिमिटेड। नमस्ते। सिन्हा, वरिष्ठ शाखा प्रमुख कृषि विकास बैंक लिमिटेड। उमेश राज रिजाल, वरिष्ठ शाखा प्रमुख कृषि विकास बैंक लिमिटेड। उमेश पन्जियार, वरिष्ठ शाखा प्रमुख कृषि विकास बैंक लिमिटेड। विजय ढकाल, वरिष्ठ शाखा प्रमुख कृषि विकास बैंक लिमिटेड। प्रदीप राज जोशी, वरिष्ठ शाखा प्रमुख कृषि विकास बैंक लिमिटेड। भोला नेपाल, वरिष्ठ शाखा प्रमुख कृषि विकास बैंक लिमिटेड। भावना बम, वरिष्ठ सूचना अधिकृत कृषि विकास बैंक लिमिटेड। ध्रुव पौडेल, वरिष्ठ शाखा प्रमुख कृषि विकास बैंक लिमिटेड। 9 जना प्रशिक्षक ज्यूहरूले हामीलाई क्लास लिनुहुनेछ र तपाईहरुको यो समय शुभ रहोस्, तपाईहरुको परीक्षा पनि राम्रो होस्, शुभकामना दिँदै म आजको क्लास सञ्चालन गरिदिनु हुन। फेसबुक लाइभको विद्यार्थीहरू चाहिँ एकछिन बसिराख्नु होला है, आइहाल्छ अब एकैछिनमा। फेसबुक लाइभको एकछिन पर्खिराख्नु होला। कृष्ण सर प्लिज। नमस्ते थ्याङ्क यू सर। यहाँ पिन गर्नुपर्छ भने पिन गरिदिनु होला है। ल पिन गर्दा हुन्छ होला होइन? ठिक छ, सबै भिडियो देखिएको छ है सर? उता फेसबुकमा लाइभ पनि भइरहेछ। ल ओके सर। ल सबैजनालाई नमस्ते फेरि पनि। अब हामी डाइरेक्टली यो ऱ्यापिड फायर जस्तो हिसाबले अब क्वेसनहरू पनि यहाँहरूलाई पनि आज पोस्ट पनि भएको छ क्वेसनहरू। त्यो हुँदाखेरि आज हामीले गर्ने क्वेसनहरू यो दुईटा हो। यो भ्यायो भने त्यस पछाडि अरू पनि गर्न सकिन्छ। सुरुवातमा चाहिँ पहिलो क्वेसनमै जाउँ हामी। क्वेसन एन्सर फर्मेटमै हामीले सुरुमा त्यसलाई सकौँ। मेरो विचारमा चाहिँ अब हामीसँग ठ्याक्कै 1 घन्टा मात्रै टाइम छ। त्यो पनि आज हामीले इन्ट्रोडक्सन दिँदाखेरि मोटामोटी 15 मिनट गइसकेका छ। हामीसँग 45 मिनट टाइम मात्र छ। त्यो भन्दा डाइरेक्टली क्वेसन एन्सर फर्मेटमै जाउँ। पहिलो क्वेसन हामीसँग छ, नेपाल राष्ट्र बैंकले जारी गर्ने निर्देशनका प्रमुख उद्देश्य वा महत्त्व है। प्रमुख उद्देश्य वा महत्त्व के छन् भन्ने कुरा हो। अब यस्तो प्रश्नमा मैले भन्नु पर्दाखेरि हामीले सुरुवातमा ब्याकग्राउन्डबाट सुरु गर्छौँ। ब्याकग्राउन्डबाट सुरु गर्दै जाँदाखेरि हामीले ब्याकग्राउन्डमा के लेख्न सक्छौँ भने ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि नेपाल राष्ट्र बैंकले निर्देशन जारी गर्ने, नेपाल राष्ट्र बैंक भनेको बैंक तथा वित्तीय संस्थाको नियमनकारी निकाय हो हैन, रेगुलेटरी बडी हो, नियमनकारी निकाय हो, जसले चाहिँ एनआरबी ऐन 2058 को दफा 79 ले दिएको अधिकार प्रयोग गरेर बैंकहरूलाई निर्देशन जारी गर्ने गर्दछ। यी निर्देशनको प्रमुख उद्देश्य है, यसको मुख्य उद्देश्य भन्नाले वित्तीय क्षेत्रको, यो हामीले ब्याकग्राउन्डमा लेख्न सक्ने कुरा चाहिँ एउटा कुरा बैंक वित्तीय संस्थाको नियमनकारी निकाय हो, एउटा पोइन्ट। अर्को पोइन्ट चाहिँ एनआरबी ऐन 2058 को दफा 79 बमोजिम निर्देशन जारी गर्ने गर्दछ। अर्को वित्तीय क्षेत्रको सबलता भन्ने हिसाबले यतिसम्म हामीले लेख्दाखेरि हुन्छ है। मेजर कुरा यो उद्देश्यको पार्टमा हुन्छ, उद्देश्य नै सोधिएको छ। त्यो हुँदाखेरि एउटा उद्देश्यसम्म टच गर्दाखेरि हुन्छ। यो बाहेक अन्य पनि ब्याकग्राउन्ड लेख्ने तरिकाहरू हुन सक्छन्, अझै राम्रो तरिकाहरू हुन सक्छन्। एउटा जेनरल तरिकाले चाहिँ हामीले एउटा जेनरल इन्साइट दिने हो ब्याकग्राउन्डमा। हामीले ब्याकग्राउन्डमा यी कुराहरू फोकस गरेर लेख्दाखेरि हुन्छ है। अब म डाइरेक्टली एन्सरतिर गएँ। अब एन्सरमा जानु पर्दाखेरि यसको महत्त्व सोधिएको छ र त्यस पछाडि यसका चुनौतीहरू पनि सोधिएका छन्। अब निर्देशन भन्ने बित्तिकै निर्देशनको अब थोरै अलिकति डिस्कस गरौँ। निर्देशन भन्ने बित्तिकै यो केसँग रिलेटेड छ भन्दाखेरि विवेकशील नियमनसँग रिलेटेड छ। निर्देशन भनेको चाहिँ विवेकशील नियमनसँग रिलेटेड छ, जसलाई हामीले इङ्ग्लिसमा भन्नुपर्दा प्रुडेन्सियल नर्म्स भन्छौँ। प्रुडेन्सियल नर्म्स भनेकै बैंकहरूलाई चाहिँ बैंकहरू सबलपूर्वक बैंकहरू सञ्चालन हुन्, बैंकमा एउटा कुरा एउटा सबलताको कुरा आओस्, अर्को पारदर्शिताको कुरा पनि आओस्। त्यस्तै गरी अब अर्को गुणस्तरीय व्यवसायको कुरा है, गुणस्तरीय व्यवसायको कुरा पनि आओस् यसमा, गुणस्तरीय व्यवसायको कुरा। त्यस्तै गरी रिस्क म्यानेजमेन्टको कुरा भयो, आन्तरिक नियन्त्रण मजबुत बनाउने कुराहरू भए यिनै कुराहरूको लागि चाहिँ विवेकशील नियमन जारी गर्ने गरिन्छ है। मैले अलिकति एक्स्ट्रा नलेज दिइरहेको छु यसमा। डाइरेक्टली हामीले एन्सर लेख्दाखेरि बुदागतमै लेख्ने हो। एन्सरमा हामी एकछिनमा जाउँला। अब यो विवेकशील नियमन अन्तर्गत नै विवेकशील नियमनमा अरू कुराहरू यो लिङ्क भएकोले अब हामीसँग टाइम छोटो छ हामीसँग। त्यो हुँदाखेरि विवेकशील नियमन अन्तर्गत चाहिँ के पर्दछ भन्नुहुन्छ भने एउटा निर्देशन त पर्ने भइहाल्यो सिधै, सँगसँगै अरू नीतिहरू पनि पर्छ, जस्तो मौद्रिक नीति भयो,
विदेशी विनिमय नीति भयो, यो सबै विवेकशील नियमन अन्तर्गत नै पर्दछन्। नीति भयो, त्यस्तै गरी नियम भयो, जुन ऐन कानुनहरू हुन्छ यो ऐन कानुनहरू पनि नीति नियम अन्तर्गतै पर्दछ है, सरी विवेकशील नियमन अन्तर्गतै पर्दछ। यिनीहरूको मुख्य उद्देश्य भनेकै के हुन्छ भन्दाखेरि यिनीहरूको मुख्य उद्देश्य भनेकै यो जुन क्षेत्रको निर्देशन हो सम्बन्धित क्षेत्रमा चाहिँ व्यवसायलाई गुणस्तरीय बनाउने, आन्तरिक जोखिम प्रणालीलाई मजबुत बनाउने, त्यस्तै गरी वित्तीय पारदर्शिता कायम गर्ने हैन, त्यो हुँदाखेरि अनि वित्तीय सुशासन कायम गर्ने, त्यो सबै कुराहरू चाहिँ यसको उद्देश्यहरू हुन्। अब हामीले तिनै उद्देश्यलाई चाहिँ यसमा लेख्न सक्छौँ एन्सरमा है। अब त्यो हुँदाखेरि जस्तो प्रुडेन्सियल नर्म्सको एक्जाम्पलहरू अरू दिए भन्नुहुन्छ भने बाफिया पनि एउटा प्रुडेन्सियल नर्म्सको एक्जाम्पल हो, एनआरबी ऐन पनि हो। हाम्रो सिलेबसमा जे जति ऐन कानुन छन् सबै विवेकशील नियमन अन्तर्गत पर्दछन् जेनरली भन्नु पर्दाखेरि। तर अब हामीलाई विशेष गरी हामीले तिनै विवेकशील यो जे जति नियमनहरू छन् तिनै नियमनहरूलाई चाहिँ नेपाल राष्ट्र बैंक निर्देशनमा लेखिएको हुन्छ। जस्तो उदाहरणको लागि तपाईहरूले लिस्टमा पनि हेर्न सक्नुहुन्छ, त्यसको लिस्ट सूची नै हेर्न सक्नुहुन्छ। त्यसमा हाम्रो पुँजी कोषकोदेखि लिएर त्यसपछि कर्जा व्यवसाय पनि छ, त्यसमा हाम्रो लगानी सम्बन्धी व्यवस्था पनि छ, जोखिम व्यवस्थापनसँग सम्बन्धी व्यवस्था पनि छ, अनि फाइनेन्सियल रिपोर्टिङको कुरा, वित्तीय प्रतिवेदनको कुरा पनि त्यसमा छ, संस्थागत सुशासनको कुरा पनि त्यसमा छ, र संस्थागत सुशासनमा बाफिया पनि लागू भएको छ, त्यसमा एनआरबी ऐन पनि लागू भएको छ। अब उतापट्टि हेर्नुहुन्छ भने एएमएल एक्ट पनि लागू भएको छ एनआरबी डाइरेक्टिभ 19 मा हैन। त्यस्तै गर्दै गर्दै अब अरू पार्टमा हामीले हेर्दाखेरि ब्याङ्किङ कसुरका कुराहरू पनि छन्, जस्तो कालो सूचीको सम्बन्धी व्यवस्था छ। यो सबै के हो त भन्दाखेरि विवेकशील नियमन हो। त्यो विवेकशील नियमन कहाँ रिफ्लेक्ट भएको छ भन्दा कहाँ प्रतिबिम्बित भएको छ भन्नुहुन्छ भने त्यो विवेकशील नियमन प्रतिबिम्बित भएको यो निर्देशनमा प्रतिबिम्बित भएको है। त्यो हुँदाखेरि मैले यी कुराहरू एक्स्ट्रा भने यसमा। अब हामी डाइरेक्टली एन्सरतिर जाउँ। हामीले सुरुमा ब्याकग्राउन्ड यो कुराहरू लेख्न सक्छौँ। अब त्यसपछि मुख्य रूपमा हामीले एन्सर लेख्नु पर्दाखेरि एनआरबी निर्देशनका प्रमुख उद्देश्य वा महत्त्व है, एनआरबी निर्देशन जारी गरिनुका मुख्य उद्देश्यहरू के हुन् भन्दाखेरि अब हामी यसमा जाउँ उद्देश्य वा महत्त्व अब्जेक्टिभ्स अथवा इम्पोर्टेन्सहरुमा। यसको कुरा हेर्नु पर्दाखेरि बैंकहरुको एउटा दिगो पुँजी परिचालन है, दिगो पुँजी परिचालन गर्ने एउटा मुख्य उद्देश्य यो हो। यसको बैंकहरुको दिगो पुँजी परिचालन गर्ने यो सस्टेनेबल क्यापिटल मोबिलाइजेसन पनि एउटा हो। त्यस्तै गरी अरू पार्टहरुमा हामीले हेर्ने हो भने जोखिमसँग तालमेल गर्दै गुणस्तरीय व्यवसाय वृद्धि गर्ने, यो पनि यसको उद्देश्य हो। अर्को गुणस्तरीय व्यवसाय वृद्धि गर्ने यो बढाउने कुरा हो। यो हामीले यसलाई इंग्लिशमा भन्नु पर्दाखेरि एलाइनिङ रिस्क म्यानेजमेन्ट टु द बिजनेस एक्सपान्सन भन्न सक्छौं। एलाइनिङ रिस्क म्यानेजमेन्ट टु बिजनेस एक्सपान्सन, बैंकहरुले चाहिँ जोखिमसँग तालमेल मिलाउँदै यसरी गुणस्तरीय व्यवसाय विस्तार गर्नको लागि पनि यो निर्देशनहरू जारी गरिन्छ। त्यस्तै गरी अब अर्को पार्टमा हामीले भन्ने हो भने यो बैंकहरुको कर्जा लगानी है, कर्जा लगानी केन्द्रीकरणलाई सीमित गर्ने हैन, कर्जा केन्द्रीकरणलाई सीमित गर्ने यो पनि यसको अर्को उद्देश्य हो। निर्देशन जारी गर्नुको मुख्य उद्देश्य चाहिँ अब त्यस्तै गरी बैंकहरुलाई कर्जा लगानीमा पनि उत्पादनशील क्षेत्रमा लगानी गर्नको लागि बाध्यकारी व्यवस्था गर्ने यो पनि यसको अर्को उद्देश्य हो। किन भन्दाखेरि केन्द्रीय बैंकको उद्देश्य भनेकै वित्तीय क्षेत्रको सबलताका साथसाथै एनआरबी को अर्को उद्देश्य के पनि हो भने यो हामीले रट्नु पनि पर्दैन। हामीले नेपाल राष्ट्र बैंकको लक्ष्य हामीले सम्झ्यौं भने पनि यसमा काम लाग्छ। नेपाल राष्ट्र बैंकको मूल लक्ष्य भनेको तीनटा छ हैन। एउटा कुरा त हाम्रो मूल्य स्थिरता र विदेशी यो जसलाई हामी शोधनान्तर स्थिरता भन्छौं, प्राइस स्टेबिलिटी र ब्यालेन्स अफ पेमेन्ट स्टेबिलिटी मेन्टेन गर्ने यसको एउटा उद्देश्य। अर्को देशको आर्थिक विकास, दिगो आर्थिक विकास गर्ने, सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट गर्ने पनि यसको हो हैन। प्राइस स्टेबिलिटी र बीओपी स्टेबिलिटी गर्ने एउटा भयो। त्यस्तै गरी हाम्रो सस्टेनेबल डेभलपमेन्ट दिगो विकास गर्ने भयो र त्यस्तै गरी फाइनान्शियल सेक्टरको स्टेबिलिटी गर्ने पनि भयो। फाइनान्शियल सेक्टरको स्टेबिलिटी सँगसँगै फाइनान्शियल स्टेबिलिटी पनि पर्छ यसमा हो। तिनै कुराहरुको लागि नै राष्ट्र बैंकले निर्देशन पनि जारी गर्छ हैन। त्यही कुराहरु हामीले यहाँ लेख्ने हो। त्यो हुँदाखेरि अब हामीले यसमा के पनि भन्न सक्छौं भने अर्को पार्टमा चाहिँ बैंकहरुको जोखिम, बैंकिङ जोखिमलाई व्यवस्थित गर्न, जस्तै भन्न सक्छौं हामीले। एक्जाम्पलको लागि यो कर्जा भयो,
क्रेडिट भयो हैन, लिक्विडिटी भयो, अनि इङ्ग्लिस नेपाली मिक्स गर्दै लेखिरहेको छु यसमा। अपरेसनल भयो, सञ्चालन जोखिमहरू पनि भयो। यस्तो कुराहरू चाहिँ विभिन्न यस्ता जोखिमहरू व्यवस्थापन गर्ने त्यो पनि यसको एउटा कुरा भयो है। अर्को मूल उद्देश्य भनेको के हो भने निर्देशन जारी गर्नुको अर्को मुख्य उद्देश्य भनेकै निक्षेपकर्ताको हित संरक्षण गर्ने हैन, प्रोटेक्सन अफ डिपोजिटर्स इन्ट्रेस्ट। यो पनि नेपाल राष्ट्र बैंकको अर्को उद्देश्यमा पनि पर्छ। हामीले तपाईहरुले हेर्दाखेरि बाफियामा पनि यो उद्देश्य छ हैन, बाफियाको पनि मूल उद्देश्यमा निक्षेपकर्ताको हित संरक्षण गर्ने भन्ने कुरा हो। त्यस्तै गरी अरु पार्टहरुमा हामीले भन्नु पर्दाखेरि यसमा जस्तो कर्जा लगानीको कुरा पनि हामीले गरियो। त्यसपछि अब अरु पार्टहरुमा जोखिम व्यवस्थापनको कुरा पनि गरियो। संस्थाका सुशासन कायम गर्ने बैंकहरुमा हामीले त्यो पनि लेख्न सक्छौं हैन। अब यो अर्को कुरा हामीले लेख्नुपर्ने फाइनान्शियल डिसिप्लिन एन्ड फाइनान्शियल गभर्नेन्स, वित्तीय अनुशासन तथा सुशासन, फाइनान्शियल डिसिप्लिन एन्ड गभर्नेन्स त्यो कायम गर्नको लागि पनि निर्देशन जारी गर्दछ राष्ट्र बैंकले। यसको अलावा हामीले हेर्ने भने अन्य विभिन्न कुराहरू छन्, जस्तो वित्तीय बैंकिङ क्षेत्रमा हुने अस्वस्थ प्रतिस्पर्धा नियन्त्रण गर्नको लागि, पनि निर्देशन जारी गरिन्छ। टु कन्ट्रोल द अनफेयर कम्पिटिसन, यसको लागि पनि जारी गरिन्छ। यस्तै गरी अब यसको पार्टमा निर्देशनहरू जारी गर्नुको अर्को उद्देश्य भनेको ब्याज दर स्थिरता कायम गर्नको लागि पनि गरिन्छ है। एउटा मैले सर्टकटमा लेखिदिएँ, यो इन्ट्रेस्ट रेट स्टेबिलिटीको लागि पनि जारी गर्ने गरिन्छ। त्यस्तै गरी अब अर्को कुरा हेर्ने भने मौद्रिक लक्ष्य है तथा मुद्रास्फीति व्यवस्थापन है, इन्फ्लेसन म्यानेजमेन्टको लागि पनि निर्देशनहरू नै जारी हुन्छ, यो कुरा पनि भयो। त्यस्तै गरी अब बैंकहरूलाई उत्पादनशील तथा विपन्न क्षेत्रमा लगानी गर्ने बाध्यकारी व्यवस्था गर्न, त्यो पनि यसको लागि पनि हो। टु मेक compulsory provisions for productive and deprived sector lending, to make compulsory provisions for productive and deprived sector lending, यसको लागि पनि निर्देशन जारी गरिन्छ। यसको अलावा हामीले हेर्ने भने सम्पत्ति शुद्धिकरण, यो बैंकिङ कारोबारमा सम्पत्ति शुद्धिकरण निवारण रोक्नको लागि पनि AML-CFT को लागि पनि जारी गरिन्छ, यो कुरा पनि भयो। त्यस्तै गरी अब ग्राहकको संरक्षणको लागि पनि जारी गरिन्छ। वित्तीय ग्राहक संरक्षणको लागि ग्राहक यो वित्तीय सेवाबाट नठगियोस् हैन, वित्तीय ग्राहक संरक्षणको लागि पनि यो जारी गर्ने गरिन्छ। यसको लागि पनि जारी गर्न सक्छौं हामी, यो निर्देशनको मूल उद्देश्यमै पर्दछ। यी कुराहरू जस्तो कहाँबाट सर यस्तो कुरा कसरी लेख्ने भन्नुहुन्छ भने तपाईहरुले यो कुरालाई चाहिँ यो राष्ट्र बैंकको निर्देशनको हेडिङहरु जे छ त्यसको मूल मर्म हामीले बुझ्यौं भने त्यो अनुसारले पनि लेख्न सक्छौं है। अब जम्मा 5 नम्बरको क्वेशन हो, 5 नम्बरकोमा हामीले कम्तिमा 8 वटा देखि 10 वटा यस्तो पोइन्टहरु लेख्नु भइहाल्छ, एउटा मेजर पार्ट है, एउटा यो तरिकाले भइहाल्छ। अब आदि पार्ट एउटा क्वेशन यो थियो, आदि भन्न सक्छौं। अब हामीले समग्रमा भन्नु पर्दाखेरि नेपाल राष्ट्र बैंकले निर्देशन जारी गर्ने भनेकै बैंकहरुको गुणस्तरीय व्यवसाय, जोखिम व्यवस्थापन, संस्थाका सुशासन, यति तीनटा कुरा मात्र लेख्न सक्यो भने पनि हुन्छ है। गुणस्तरीय व्यवसाय, जोखिम व्यवस्थापन र संस्थाका सुशासन, समग्रमा यी कुराहरुको लागि नै यो निर्देशन जारी गरिन्छ। अब यसको पार्टको चुनौतीहरु हेरौँ। अब नेपाल राष्ट्र बैंकले निर्देशनहरु त जारी गर्यो, तर त्यो निर्देशनका चुनौतीहरु के छन् है। अब चुनौतीहरु राष्ट्र बैंकलाई पनि चुनौती हुन सक्छ, बैंक वित्तीय संस्थालाई पनि चुनौती हुन सक्छ। अब हामीले छुट्याएर पनि लेख्न सक्छौं, नछुट्याएर पनि लेख्न सक्छौं त्यसलाई। जस्तो चुनौतीहरुको पार्टमा हामीले हेर्ने हो भने एउटा मेन कुरा त निर्देशन धेरै जारी गरिन्छ, निर्देशनहरु नेपालको निर्देशनहरु बारम्बार परिवर्तन भइरहन्छन्। त्यो हुँदाखेरि बैंकहरुलाई नियमित रूपमा पालना गर्न गाह्रो हुन्छ, कठिनाइ हुन्छ। त्यो हुँदाखेरि डाइरेक्टिभ्सको च्यालेन्जेसहरु हामीले हेर्ने हो भने डाइरेक्टिभ्सका च्यालेन्जेसहरु विभिन्न हुन सक्दछन् है। जस्तो डाइरेक्टिभ्सका च्यालेन्जेसहरु हामीले हेर्ने भने अब के छ त भन्दाखेरि ह्युज नम्बर अफ डाइरेक्टिभ्स छन् हैन, ह्युज नम्बर छ अनि डिफिकल्ट टु कम्प्लाई, एउटा हामीले यो भन्न सक्छौं। निर्देशनहरुको संख्या अधिक भएका कारण अक्षरशः पालना गर्ने चुनौती, निर्देशनको संख्या अधिक भएका कारण अक्षरशः पालना गर्ने चुनौती, एउटा चुनौती नै हो यो। त्यस्तै गरी अब अर्को कुरा हेर्ने भने जस्तो
यो नियमन र सुपरिवेक्षण गर्नका लागि पूर्वाधारको अभाव, राष्ट्र बैंकसँग पनि पूर्वाधारको अभाव छ। नियमन र सुपरिवेक्षण प्रभावकारी बनाउन पूर्वाधारको अभाव एउटा यो पनि कुरा छ। यसले पनि हाम्रो निर्देशनमा एउटा चुनौती थपेको छ। अब त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ बारम्बार परिवर्तन, नीतिगत परिवर्तन भइरहने गर्दा बैंकहरूको व्यवसाय गुणस्तरीयतामा ह्रास आएको, यो पनि एउटा हो। बारम्बार परिवर्तन भइरहने निर्देशनका कारण बैंकहरूको गुणस्तर वृद्धिमा ह्रास भन्न सक्छौँ हामीले। डिग्रेड इन क्वालिटी बिजनेस अफ बैंक्स ड्यू टु फ्रिक्वेन्टली चेन्जिङ डाइरेक्टिभ्स वृद्धिमा ह्रास आउने, यो पनि हामीले भन्न सक्छौँ। यसको अलावा अन्य पार्टहरू पनि विभिन्न हुन सक्दछन्। अरू के हुन सक्छ तपाईहरुले पनि कमेन्ट गर्न सक्नुहुन्छ यसमा है। तपाईहरुले पनि कमेन्ट गर्न सक्नुहुन्छ। क्लास इन्टरेक्टिभ राखौँ। अब अहिलेको जमाना भनेको हाम्रो इन्टरेक्टिभ नै जमाना छ। अरू कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले भन्दा राम्रो पोइन्ट पनि भन्न सक्नुहुन्छ। त्यो हुँदाखेरि यसमा कमेन्ट पनि गर्न मिल्ने छ होला है। कमेन्ट पनि गरिराख्दा हुन्छ। इन्टरेक्टिभ भरसक भकै राम्रो हो। सर उहाँहरूले कृष्ण सर हजुर उहाँहरूले त्यस्तो क्वेशनहरु कुनै गर्नु छ भने उहाँहरूले मेसेज गर्नुहुन्छ, त्यसलाई लास्टमा हामीले हेर्नुपर्छ होला। अब इन्टरेक्सन नै गर्दाखेरि त फेरि एकदम धेरै समय। ओके सर, ओके ल ठिक छ। अब हामीले यो होइन इन्टरेक्सन भन्नाले बोलेर होइन फटाफट यो चार्टमै पनि केही पोइन्टहरु लेख्दाखेरि हुन्छ भन्नु मात्रै खोजे हो। इन्टरेक्सन भयो भने त्यसरी क्लासलाई डिस्टर्ब नगर्ने हिसाबले हामीले यहाँ लेख्न पाइरह्यो भने सजिलो हुन्छ भनेर मात्रै हो। ल अब त्यस्तै गरी अब अर्को पार्टमा हामीले हेर्ने हो भने बासेल 3 को यो प्रभावकारिता भनेर एकजनाले कमेन्ट गर्नु भएको छ हाम्रो अवन विष्टजीले। राम्रो पोइन्ट छ यो, त्यो पनि एउटा चुनौती नै छ। अनि त्यस्तै गरी अब यो वित्तीय नीति सँगसँगै यो मौद्रिक नीति पनि चेन्ज गर्नुपर्ने हुन्छ। त्यही कारणले निर्देशन पनि प्रभावित हुन्छ हैन। सरकारको वित्तीय नीतिको कुरा पनि हामीले लेख्न सक्छौं। सरकारको आर्थिक तथा वित्तीय नीति हुने परिवर्तनलाई बैंकिङ क्षेत्रबाट प्रभावकारी रूपले लागू गर्न यो पनि एउटा चुनौती छ है। challenge to implement the provisions of economic and financial policy from banking sector, एउटा यो पनि हो। अर्को कुरा हामीले हेर्ने भने निर्देशन जारी भएको छ उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने। बैंकहरूले लगानी पनि गरेका छन् तर अर्थतन्त्रमा त्यसको असर देखिएको छैन। अझै पनि हामी आयात गरिरहेका छौं, त्यो पनि एउटा चुनौती हो है। त्यो हुँदाखेरि हामीले यसमा उत्पादनशील क्षेत्रमा लगानी गर्ने बाध्यकारी व्यवस्था हुँदै सोको प्रभावकारिता नदेखिएको है। एउटा कुरा मैले उत्पादनशील क्षेत्रमा लगानी गर्ने एउटा बाध्यकारी व्यवस्था छ तर यसले गर्दाखेरि उत्पादकत्व बढेको छैन, यो पनि एउटा चुनौती हो। उत्पादकत्व बढेको छैन, मैले शोर्टकटमा लेखिदिए तपाईले कुरा बुझिहाल्नु भयो यो हैन। जस्तो प्रोडक्टिभ सेक्टरमा, एग्रिकल्चरमा, इनर्जीमा, एमएसएमई क्षेत्रमा त्यो हुँदाखेरि युवा स्वरोजगार त्यसरी बढेको छैन। त्यस्तै गरी अब अर्को पार्टमा हामीले हेर्ने हो भने बैंकहरुमा अब जस्तो डाइरेक्टिभ फर AML-CFT यो जारी गरिएको छ तर अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले भने नेपालमा यो सम्पत्ति शुद्धिकरणमा नेपाल कमजोर, सम्पत्ति शुद्धिकरण व्यवस्थापनमा नेपाल कमजोर भएको देखाएको छ। यो पनि एउटा चुनौती हो है। मनी लन्ड्रिङ, टेररिस्ट फाइनेन्स, मनी लन्ड्रिङको चाहिँ विशेष गरी टेररिस्ट फाइनेन्सिङको खासै छैन। मनी लन्ड्रिङको चाहिँ नेगेटिभ रिपोर्टहरु हामीले भन्न सक्छौं। यसमा नकारात्मक प्रतिवेदनहरु आइरहेका छन्, नेपाल राष्ट्र बैंकले जारी त गरेको छ, यो पनि एउटा चुनौती हो। त्यस्तै गरी अब अर्को पार्टमा ग्रीन बैंकिङ इनिसिएटिभ, हरित बैंकिङ अवधारणा लागू गर्ने चुनौती छ, यो पनि एउटा चुनौतीको पार्टमा हामीले लेख्न सक्छौं। त्यस्तै गरी अब अर्को पार्टमा हामीले लेख्नु पर्दाखेरि यो बैंकिङ क्षेत्रमा यो देखिएका
विभिन्न डिजिटल ब्याङ्किङ सम्बन्धी जोखिमहरू, डिजिटल ब्याङ्किङ जोखिमहरूलाई पनि व्यवस्थापन गर्ने पनि चुनौती छ। डिजिटल ब्याङ्किङ रिस्कहरू व्यवस्थापन गर्ने चुनौती छ। यिनै पार्टहरू नै हामीले लेख्न सक्छौँ यसमा है। अब हामीले निष्कर्षमा भन्नु पर्दाखेरि के भन्न सक्छौँ भने निष्कर्षमा अब हामीले निष्कर्षमा के लेख्ने हो भन्दाखेरि निष्कर्षमा अब यो निर्देशनको महत्त्व छ। क्वेसन अनुसारै निष्कर्ष हुनुपर्छ हाम्रो। एउटा यसमा हामीले लेख्दाखेरि महत्त्वलाई पनि लेख्न सक्छौँ सँगसँगै, अनि अर्को पार्टमा चुनौतीहरूलाई समाधान गर्ने उपाय दिन सक्छौँ। तर निकै छोटकरीमा दिनु पर्यो। त्यही भएर निष्कर्षमा लेख्नु पर्दाखेरि एनआरबी निर्देशनको मूल उद्देश्य भनेकै के हो त भन्दाखेरि वित्तीय क्षेत्रको माध्यमबाट वित्तीय सबलता कायम गर्ने हो हैन। माध्यमबाट वित्तीय सबलता, मेन्टेनिङ फाइनान्शियल स्टेबिलिटी थ्रु फाइनान्शियल सेक्टर हैन, मेन्टेनिङ फाइनान्शियल स्टेबिलिटी थ्रु फाइनान्शियल सेक्टर, यो कायम गर्ने उद्देश्य हो। अब नेपाल राष्ट्र ब्याङ्कले नियमन र सुपरिवेक्षणका पूर्वाधारहरूमा लगानी गर्दै विवेकशील अभ्यासहरू, अन्तर्राष्ट्रिय विवेकशील अभ्यासहरू लागू गर्दै जाने हो भने यसको प्रभावकारिता बढाउन सकिन्छ। यति लेख्दा हुन्छ है। समग्र रूपमा हामीले नियमन र सुपरिवेक्षणको पूर्वाधारको कुरा लेख्न सक्छौँ एउटा। अर्को कुरा चाहिँ हाम्रो विवेकशील अभ्यासहरू, अन्तर्राष्ट्रिय विवेकशील अभ्यासहरू इन्टरनेसनल प्रुडेन्शियल नर्म्सहरूमा चाहिँ लागू गर्दै जाने, है प्रभावकारी रूपले लागू गर्दै जाने हो भने यसको प्रभावकारिता बढाउन सकिन्छ। त्यो हिसाबले हामीले भन्न सक्छौँ है। ल यो पहिलो क्वेसन हाम्रो यो थियो। अब हामी दोस्रो क्वेसनमा लागौँ। हामीले ठ्याक्क यो टाइममै सिद्ध्याएको छ मैले यो क्वेसन। अब दोस्रो क्वेसनमा जाउँ। दोस्रो क्वेसन हामीसँग आज के छ भन्दाखेरि कर्जा सम्बन्धी मुख्य व्यवस्थाहरू लेख्नुहोस् भन्ने है। अब कतिको छिटो भयो, साह्रै छिटो भनौँ भन्ने छ भने कम्प्लेन पनि गर्नु होला। सुधार गर्ने कुरा सुधार गर्दै जानुपर्छ। अब यो हाम्रो एक्सपेक्टेसन चाहिँ के हो भन्दाखेरि हामीले लगभग यो नयाँ क्लास कहिले नपढ्नु भएको भन्दा पनि पढिराख्नु भएको छ। पक्कै पनि एक्जाम आइसकेको छ, फर्म भरिसक्नु भएको छ हैन। अनि त्यो हुँदाखेरि नयाँ विद्यार्थीको लागि भन्दा पनि हामीले पढिराख्नु भएकोलाई, ब्याङ्कमा काम गरिराख्नु भएकोलाई यो टार्गेटेड भएकोले अलिकति थोरै छिटो चाहिँ हुनसक्छ है। च्यालेन्ज र कमजोरी सेम हो भन्ने हुनुहुन्छ। लगभग च्यालेन्ज र कमजोरीमा कुराहरू मिल्छ, तर कमजोरी भनेको सबै च्यालेन्ज चाहिँ हुँदैन। कमजोरी कस्तो हुन्छ भन्दाखेरि यदि हामीले अब त्यसको लिटरल मिनिङ भन्ने हो भने कमजोरी चाहिँ आन्तरिक हुन्छ, च्यालेन्ज भनेको बाह्य च्यालेन्जहरू हुन्छ, बाह्य चुनौतीहरू हुन्छ। जस्तो हामीले स्वट विश्लेषणमा भन्न सक्छौँ नि, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेटको कुरामा स्ट्रेन्थ र विकनेस हाम्रो आन्तरिक हो, अपर्च्युनिटी र थ्रेट हाम्रो बाह्य हो है। तर अब जेनरली पार्टहरूमा भन्दाखेरि हामीले कमजोरीलाई र चुनौतीलाई पनि सँगसँगै राखेको पनि जस्तो भेटिन्छ। तर अक्षरशः चाहिँ हामीले त्यसलाई व्याख्या गर्न पनि थोरै फरक हो है त। अब हामी कर्जा सम्बन्धी निर्देशनमा जाउँ। क्वेसन नम्बर 2 को निर्देशन है। यसलाई म अलिकति छोटकरीमा नै भन्छु। अब कर्जा सम्बन्धी निर्देशन विभिन्न छन्, एउटा दुईटा मात्र छैन। हामीले हेर्दाखेरि कम्तीमा पनि 9-10 वटा निर्देशनहरूमा सजिलै कर्जाको व्यवस्था गरिएको छ। हामीले त्यसलाई छोटकरीमा मात्र लेख्नु पर्ने हो है। 10 नम्बरमा सबै निर्देशनलाई व्याख्या गर्न इम्पोसिबल हुन्छ। त्यो हुँदाखेरि अब कर्जा सम्बन्धी निर्देशन भन्ने बित्तिकै अब यसको ब्याकग्राउन्डको कुरा गर्नु पर्दाखेरि यो क्वेसनको ब्याकग्राउन्डमा हामीले लेख्न सक्ने भनेकै यो कर्जा सम्बन्धी मुख्य व्यवस्थाहरू एनआरबी निर्देशनमा कर्जाको गुणस्तरीयता, कर्जाको वर्गीकरण हैन। हामीले ब्याकग्राउन्डमा लेख्नको लागि एउटा कर्जाको गुणस्तर, वर्ग है, जोखिम व्यवस्थापन, ब्याज दर, कर्जासँग सम्बन्धित विभिन्न यस्ता पक्षहरूलाई समेट्ने गरी निर्देशन जारी गरिएको छ। त्यो लेख्दा भइहाल्यो है। हाम्रो यसको ब्याकग्राउन्ड भनेकै त्यही क्वेसन अनुसारकै ब्याकग्राउन्ड हुनुपर्ने हो। अरू धेरै हामीले हुन त एकदमै राम्रो लेख्न सके धेरै ठिक छ। तर अब एक्जाममा हामीलाई नयाँ क्वेसनहरू पनि आउँछन् हैन। यो भनेको हामीले कुनै यसमा पर्फेक्ट एन्सर 100% एन्सर भन्दा पनि दिएको टाइममा एन्सर राम्रो दिनु पर्यो, त्यति मात्रै हो। त्यो हुँदाखेरि यसरी हामीले हेर्दाखेरि सरसर्ती यसको कर्जाको गुणस्तर, क्वालिटी, क्रेडिट क्लासिफिकेसन, रिस्क म्यानेजमेन्ट, इन्ट्रेस्ट रेट म्यानेजमेन्ट, लगभग यति 4वटादेखि 5वटा कुराहरूमा यसकै सेरोफेरोमा रहेर विभिन्न निर्देशनहरू जारी गरिएको छ। यो कुरा भयो हाम्रो ब्याकग्राउन्डको रूपमा है।
अब मूल एन्सरको रूपमा हामीले भन्नु पर्दाखेरि जस्तो विभिन्न निर्देशनहरू छन्, जस्तो डाइरेक्टिभ 1 मा पनि निर्देशनको व्यवस्था गरिएको छ। छोटकरीमा लेख्न सक्छौं, हामीले के लेख्न सक्छौं भन्दाखेरि कर्जा जोखिम भारित सम्पत्ति है, कर्जा जोखिम भारित सम्पत्तिका आधारमा पुँजीकोषलाई समायोजन गर्नुपर्ने हैन, हामीले यो भन्न सक्छौं। एउटा व्यवस्था यो छ, कर्जा जोखिम भारित सम्पत्तिका आधारमा पुँजीकोषलाई समायोजन गर्नुपर्ने। capital fund to be adjusted as per the credit risk weighted exposure, यो पनि एउटा छ निर्देशन नम्बर 1 को क्यापिटल एडिक्वेसी फ्रेमवर्कमा दिइएको छ यो हैन, जसलाई हामी बासेल 3 पनि भन्छौं। बासेल 3 अन्तर्गतमा एउटा कुरा यो पनि छ कर्जा जोखिम हैन, यो अर्को कुरामा कर्जा जोखिम तथा कर्जा केन्द्रीकरण जोखिम, कर्जा केन्द्रीकरण जोखिम व्यवस्थापन, अब इंग्लिशमै लेख्न सक्छौं अर्को क्रेडिट रिस्क मिटिगेन्ट जस्ता व्यवस्थाहरू लागू गरिएको, यो छोटकरीमा लेख्ने हो यसमा है, जस्ता व्यवस्थाहरू लागू गरिएको। यसरी नै उसले भनेको जेनरल इन्फर्मेसन मागेको हो यो क्वेशनमा, हामीले यो कुरालाई लेख्न सक्छौं। हुन त अब कतिपयले कर्जाको ब्याज दर मात्र लेख्दा हुन्छ कि भनेर पनि सोध्नुहुन्छ। कर्जाको ब्याज दर भन्दा नि क्वेशनले कर्जाको ब्याज दर सोधेको छैन, कर्जा सम्बन्धी मुख्य व्यवस्थाहरू भनेको छ, यसले संक्षेपमै सोधेको हो। यो भयो निर्देशन नम्बर 1 को कुरामा। अब निर्देशन नम्बर 2 हामी लगभग सबैलाई थाहा छ, बैंकर पनि कतिजना छौं यहाँ, बैंकरहरूलाई थाहा छँदैछ यो कर्जाको वर्गीकरणमा। यो कर्जाको वर्गीकरणमा हामीले लेख्न जान्दैछौँ, धेर लेख्नु भएन यसमा, त्यति मात्रै हो है। धेर लेख्न जान्दाखेरि पनि समस्या हुन्छ। कर्जाको वर्गीकरण र कर्जा नोक्सानी व्यवस्था, अब हामीले यसमा लेख्दाखेरि छोटकरीमा नोक्सानी व्यवस्था, लोन क्लासिफिकेसन एन्ड लोन लस प्रोभिजन, यसको पार्टमा चाहिँ हामीले के भन्न सक्छौं भने यसमा हामीले सिम्पली यो परफर्मिङ र नन परफर्मिङ हैन, परफर्मिङ र नन परफर्मिङ लोनको हिसाबमा क्लासिफिकेसन गरिएको छ र सम्बन्धित लोन लस प्रोभिजन दिइएको छ। यति लेख्दा भइहाल्छ है। लेख्न थाल्दाखेरि यसको यसरी नै आन्सर टाइम जान्छ। कहिलेकाहीँ एक्जाममा चाहिँ यो पनि सोध्न सक्छ, निर्देशन नम्बर 2 लाई संक्षेपमा लेख्नुहोस् भन्दियो भने लेख्नै पर्यो त्यसको डिटेलमा। निर्देशन नम्बर 1 मा कर्जा जोखिम व्यवस्थापन के गरिएको छ, कर्जा जोखिम व्यवस्थापन भनेर सोध्यो भने चाहिँ हामीले यसमा क्रेडिट रिस्क वेटेड एक्सपोजरको कुरा लेख्नु पर्यो एउटा कुरा। त्यस्तै गरी अर्को पार्टमा हामीले पिलर 1 मा क्रेडिट रिस्क वेटेड एक्सपोजर पर्यो, पिलर 2 मा हाम्रो यो कर्जा जोखिम व्यवस्थापन, कर्जा केन्द्रीकरण जोखिम व्यवस्थापन, क्रेडिट रिस्क म्यानेजमेन्ट, क्रेडिट कन्सन्ट्रेसन रिस्क म्यानेजमेन्ट, त्यो दुईटा कुरा पर्यो यसमा। सँगसँगै हामीले अब क्रेडिट रिस्क मिटिगेन्टको कुरा पनि त्यसमा दिइएको छ, त्यो चाहिँ हाम्रो पिलर 1 अन्तर्गतै पर्छ, त्यो कुरा पनि भयो हैन। यी कुरालाई लेख्न सक्छौं। अनि यसैको अब अर्को कुरा हामीले पिलर 3 मा पनि यसको डिस्क्लोजर, मार्केट डिस्क्लोजर हैन, बजार अनुशासन पालना गर्नुपर्ने, त्यो कुरालाई पनि हामीले यदि त्यो क्वेशन सोध्यो भने चाहिँ त्यसैले पनि लेख्न सक्छौं है। अब यो पार्टमा चाहिँ भर्सक हामीले धेरै लेख्नु परेन। डाइरेक्टिभ 3 को कुरा पनि हामीले लेख्न सक्छौं। अब यसमा सिंगल अब्लाइगर लिमिट र सेक्टोरल लिमिट हैन। अब यसमा सामान्यतया भनेर हाम्रो कति हो, यसको प्राथमिक पुँजीको 25% हो नि हैन, प्राथमिक पुँजीको 25% हो यति लगानी गर्ने व्यवस्था। र अर्को चाहिँ क्षेत्रगत कर्जा सीमामा कुल कर्जाको 40% कुनै क्षेत्रमा लागू गर्ने व्यवस्था। यो बाहेक अरु पनि छ। त्यस्तै गरी अब अर्को लोन टु भ्यालु रेशियो हैन, कर्जा र धितो मूल्य बीचको अनुपात, लोन टु भ्यालु रेशियो पनि तोकिएको, यति लेख्दा हुन्छ यसमा है। लोन टु भ्यालु रेशियो पनि तोकिएको, यो कुरा पनि लेख्न सक्छौं। काउन्टर साइक्लिकल बफर र क्यापिटल कन्जर्भेसन बफर, क्यापिटलको मेजर अब्जेक्टिभ के हो भन्नुहुन्छ ल। यो पार्टमा परेन यो क्वेशन चाहिँ, हामी पछि डिस्कस गरौँला यो क्वेशन सिद्ध्याएर। अब डाइरेक्टिभ 3 को पार्टमा पनि हाम्रो भयो। अब डाइरेक्टिभ 4 मा पनि लेख्न सक्नुहुन्छ, कर्जासँग सम्बन्धित व्यवस्थाहरूमा क्रेडिटको अब यहाँ रिपोर्टिङको कुरा छ यसमा है। क्रेडिट रिपोर्टिङको कुरा छ, यो कर्जा सम्बन्धी कर्जा विभिन्न कर्जाहरूलाई, जस्तो अब यसमा हामीले हेर्नु हो भने एउटा त अमूर्त लागत भन्छ, एमोर्टाइज्ड कस्ट है। अब इंग्लिशमै लेख्न पनि सक्छौं। एमोर्टाइज्ड कस्टमा
अब यस्तो यस्तो शब्दहरूलाई तपाईँले इङ्ग्लिसमै लेख्दाखेरि हुन्छ। एमोर्टाइज कस्ट भयो र अर्को चाहिँ फेयर भ्याल्यु थ्रु प्रफिट अर लस। यो एनएफआरएसको भाषामा यो चाहिँ फेयर भ्याल्यु थ्रु प्रफिट अर लस। यतिमा चाहिँ हामीले प्रस्तुत गर्नुपर्ने। सँगसँगै अब यसमा हामीले हेर्दाखेरि यो मुद्राको आधारमा कर्जाको वर्गको आधारमा है, अनि त्यस्तै गरी सुरक्षणको आधारमा कर्जालाई प्रस्तुत गर्नुपर्ने। मुद्रा भनेको करेन्सी, क्लास क्लासिफिकेसन, अनि सेक्युरिटी अर कोलाट्रल है, सेक्युरिटीको हिसाबमा प्रस्तुत गर्नुपर्ने, वित्तीय प्रतिवेदनमा प्रस्तुत गर्नुपर्ने व्यवस्था। यो पनि कर्जासँग सम्बन्धित व्यवस्था भयो। त्यस्तै गरी अब अरू पार्टहरुमा हाम्रो हेर्दाखेरि कर्जा जोखिम व्यवस्थापनको कुरा पनि छ। यसमा डाइरेक्टिभ 5 मा चाहिँ क्रेडिट रिस्क म्यानेजमेन्टको व्यवस्थाहरू गरिएको छ। क्रेडिट रिस्क म्यानेजमेन्टको लागि अब हामीले के भन्छौं, एउटा सर्टकट याद गर्न सक्छौं, IMMC है। आई को अर्थ आइडेन्टिफिकेसन, एम को अर्थ मेजरमेन्ट, फेरि एम को अर्थ मोनिटरिङ र सी को अर्थ कन्ट्रोल। कर्जा जोखिम पहिचान, मापन, अनुगमन र नियन्त्रण है। कर्जा जोखिमको पहिचान, मापन, अनुगमन र नियन्त्रण। यो चाहिँ हामीले जस्तो रिस्क म्यानेजमेन्ट यो चारवटा शब्द धेरै प्रयोग हुन्छ। यो पनि व्यवस्था गरिएको छ भनेर लेख्दाखेरि हुन्छ। यसमा विभिन्न नीति कार्यविधिहरू बनाउनु पर्ने। त्यस्तै गरी अब अरूको पार्टमा हेर्दाखेरि जोखिम मूल्याङ्कन प्रणालीको व्यवस्था डिटेलमा लेख्नुपर्ने हो भने चाहिँ अब यसमा हाम्रो त यसमा 12-13 वटै पोइन्ट दिएको छ। यसमा कर्जा जोखिम व्यवस्थापनको त्यो कुरालाई लेख्न सक्छौं। मेजर पार्टहरुमा हामीले अब यसरी 10-12 डाइरेक्टिभ लेख्यौं। डाइरेक्टिभ 5 भयो एउटा, डाइरेक्टिभ 6 मा संस्थागत सुशासन छ त्यो लेख्नु परेन, डाइरेक्टिभ 7 को पनि लेख्नु परेन। ठीक छ, लेख्दाखेरि त हुन्छ, तर त्यही पनि अब राष्ट्र बैंकले सुपरिवेक्षण गर्ने भन्ने तालिका मात्रै हो त्यो। त्यो हुँदाखेरि त्यसमा नलेखे पनि हुन्छ त्यो 7 मा। 8 भनेको लगानी सम्बन्धी व्यवस्था भयो। 9 भनेको तथ्याङ्क संकलनसँग सम्बन्धी व्यवस्था छ, त्यहाँ पनि व्यवस्थाहरू त छन्, त्यो पनि लेख्दाखेरि हुन्छ है। 4 लेखी भनेपछि 9 पनि लेख्न सकिहाल्छ, तर 9 नलेखे पनि ठिकै छ। हामीले डाइरेक्टिभ सिधै 11 मा जान सक्छौं। 11 मा चाहिँ हाम्रो के छ भन्दाखेरि कन्सर्टियम फाइनान्सिङसँग सम्बन्धित छ, सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था हैन। सहवित्तीयकरण कर्जा सम्बन्धी व्यवस्था लागू गरिएको छ। बैंकमा अन्य बैंकहरुसँग मिलेर यो कर्जा लगानी गर्न सकिन्छ हैन। त्यो एउटा कुरा छोटकरीमा मात्र लेख्ने हो यसमा। अब डाइरेक्टिभ 12 को कुरा लेख्न सक्छौं। कालो सूची सम्बन्धी व्यवस्थामा, कालो सूचीमा हामीले लेख्नु पर्दाखेरि विभिन्न यस्तो कर्जा सूचना केन्द्रमा कर्जाको सूचना अद्यावधिक गर्ने, कर्जा सूचना अपडेट गर्ने एउटा कुरा यो भयो। त्यस्तै गरी अब अर्को पार्टमा हाम्रो हेर्नु पर्दाखेरि ग्राहकको वर्गीकरण गर्ने, एउटा विलफुल डिफल्टर, एउटा नन विलफुल डिफल्टर हैन। कर्जा सूचना अद्यावधिक गर्ने र कर्जाग्राहीलाई नियतवश ऋण नतिर्ने ग्राहक र परिस्थितिवश ऋण नतिर्ने ग्राहकमा वर्गीकरण गर्ने है। ऋण नतिर्ने ग्राहकलाई एउटा नियतवश, अर्को परिस्थितिवश, यो दुईटा कुरा हामीले लेख्न सक्छौं। त्यो हिसाबले कर्जा अद्यावधिक गर्ने भन्ने कुरा भयो यसमा है। अब त्यस्तै गरी अब निर्देशन 13 मा, अब त्यो निर्देशन 13 यसमा लागू भएन खासै, 14 पनि खासै लागू भएन। सिधै हामीले 15 सम्बन्धी लेख्न सक्छौं हैन। 15 सँग सम्बन्धीमा हामीले बेस रेटको आधारमा कर्जाको ब्याज दर निर्धारण गर्नुपर्ने लेख्दा भइहाल्छ सिधै हैन। निर्देशन 15 मा डाइरेक्टिभ 15 अनुसार हेर्ने हो भने यो बेस रेटको आधारमा आधार दर बमोजिम कर्जाको ब्याज दर निर्धारण गर्ने हैन। डिटरमाइनिङ क्रेडिट इन्ट्रेस्ट रेट एज पर द बेस रेट, डिटरमाइनिङ क्रेडिट इन्ट्रेस्ट रेट एज पर द बेस रेट। अनि र अर्को स्प्रेड रेट वाणिज्य बैंकहरुको हकमा 4% छ, 4% भित्र कायम गर्ने। यति कुरा लेख्दाखेरि भइहाल्छ यसमा। अब निर्देशन हामीले 17 को लेख्न सक्छौं। त्यसपछि यसमा के गरिएको छ भन्दाखेरि तोकिएको क्षेत्रमा लगानी र विपन्न वर्गमा लगानी, डिप्राइभ सेक्टर लोन अनि स्पेसिफाइड सेक्टर लोन, तोकिएको क्षेत्रमा लगानी गरिएको छ है। अब यसमा तपाईहरुले यसमा 5% लेख्न सक्नुहुन्छ। अब यसमा हामीलाई तीनटा थाहा छँदै छ। कृषिमा 15% गर्ने, अब हुन त यो वार्षिक हिसाबमा छ हैन। जस्तो 2081 सालमा 11%, 82 सालमा 12, 83 मा 13 र 84 मा 15 हो। तर सिम्पली हामीले 15% मात्र लेख्दाखेरि हुन्छ। यसमा एग्रिकल्चरमा यति भयो,
इनर्जीमा 10% गर्नुपर्ने र त्यस पछाडि एमएसएमई क्षेत्रमा भनेको 1 करोड भन्दा कमका कर्जाहरूलाई एमएसएमई भनिन्छ। 1 करोड भन्दा कमका कर्जाहरूलाई कृषि विकास बैंकको त यो म्याक्सिमम छँदैछ हैन। एग्रिकल्चरमा पनि पुगेकै छ। इनर्जीमा कृषि विकास बैंकले नपुर्याए पनि हुन्छ, किन भन्दाखेरि कृषिमा पुगेको छ भने अरू क्षेत्रमा नपुगे पनि हुन्छ भनेर क्लियरली दिएकै छ त्यो व्यवस्था। अब कृषि विकास बैंकले यसमा लगानी गर्ने बाध्यता छैन, तर त्यो पनि बैंकले गरिरहेकै छ। अब यसमा चाहिँ अर्को पार्टमा यहाँ पनि 15% नै हो है। यति कुराहरू हाम्रो भयो यसमा डाइरेक्टिभ 17 को पार्टमा। अब 18 मा मर्जर एक्विजिसनसँग सम्बन्धित त्यो लागू हुने भएन। 19 मा एएमएल सीएफटीसँग सम्बन्धित छ त्यो लागू हुने भएन। 20 मा अलिकति लागू हुन्छ डाइरेक्टिभ 20 मा। डाइरेक्टिभ 20 को कुरा हेर्ने भने सेवा शुल्कसँग सम्बन्धित कुराहरू छ यसमा है। सर्भिस चार्जहरू लागू गर्नुपर्ने कति भन्दाखेरि 0.75% अफ लोन हैन, यो भयो। अनि अर्को सँगसँगै रिन्युअल चार्ज नवीकरण शुल्क चाहिँ कति हो भन्दाखेरि 20% अफ सर्भिस चार्ज। यति मात्र लेख्दाखेरि भइहाल्छ यसमा है। ल समग्रमा हामीले भनेको पार्टहरुमा आदि भन्दा भयो। अब यहाँ हेर्नु त कतिवटा धेरै पोइन्ट भयो। हामीले निर्देशन 1 पनि लेखियो, 2 लेखियो, 3 भयो, 4 भयो, 5 हो। 1 देखि 5 मा त सिधै भयो। त्यसपछि अर्को पार्टमा हाम्रो 1 2 3 4 5 भइहाल्यो। अनि 11 12 अनि 15 अनि 17 अनि 20 10वटा त भइहाल्यो सिधै है। यसैले हामीले आदि भनेर लेख्दाखेरि मेजर पार्टहरु मात्र लेख्ने हो। तपाईहरुले अझै इलाबोरेट गर्न सक्नुहुन्छ, तर इलाबोरेट गर्दाखेरि लामो हुन्छ फेरि है। इलाबोरेट गर्दा लामो हुन्छ। त्यो हुँदाखेरि समग्रमा अब हामी यसको निष्कर्षमा जाउँ। निष्कर्षमा लेख्नु पर्दा है, निष्कर्षमा चाहिँ बरु थोरै लेखौँ। अब हामीसँग टाइम पनि थोरै छ। मैले फटाफट आज द्रुत गतिमै गएँ। भन्दाखेरि अब हामी यसको निष्कर्षमा जाउँ है। निष्कर्षको कुरा गर्नुपर्दा एनआरबीले माथि उल्लेखित विभिन्न निर्देशन माध्यमबाट बीएफआईज का कर्जालाई गुणस्तरीय, प्रभावकारी आर्थिक वृद्धि तथा विकास बनाउने र निक्षेपकर्ताको हित संरक्षण गर्ने। उद्देश्य बोकेको पाइन्छ। बीएफआईले यस्ता निर्देशन पूर्ण पालना गरेमा दिगो मुनाफा तथा गुणस्तरीय व्यवसाय एउटा तरिकाको एउटा ढाँचाको भयो है त। कन्क्लुजनमा NRB has issued several provisions in the different directives. Several provisions in different directives for maintaining. NRB has issued several provisions in different directives
for maintaining the quality, risk management and effectiveness, for maintaining the quality, risk management and effectiveness of loans, as well as to ensure them for economic growth and development, to support economic growth and development, and protection of depositors' interest, complying to these provisions can help a bank to generate sustainable profit and quality business. ल समग्रमा हामीले यसरी लेख्न सकिहाल्छ। ल शान्तिराम सर, मैले मेरो टाइममै सिद्ध्याएँ है। दुईटा मात्रै क्वेसनको दिने गरेको थियो। आजको क्वेसन अब फटाफट डिस्कस गर्दाखेरि टाइममै सिद्धियो। म लाइभमा पनि हेर्दै गर्छु, यहाँ केही सोध्नु भएको छ भने। एकजनाले राम्रो क्वेसन सोध्नु भएको थियो अघि फेसबुकमा, ब्याज दर कसरी निर्धारण गरिन्छ भन्ने सोध्नु भएको छ। ब्याज दर निर्धारणको कुरा सोध्नु भएको छ। ल त्यो म थोरै डिस्कस गरिदिइहालौँ। अब ब्याज दर निर्धारण गर्नको लागि एउटा मेन त निक्षेपको ब्याज दर निर्धारण गर्ने एउटा भयो, त्यस पछाडि कर्जाको ब्याज दर भयो। मेन कुरा निक्षेपको ब्याज दर निर्धारण गर्नको लागि विभिन्न तत्त्वहरू हुन्छन् है। निक्षेपको ब्याज दर हामीले हेर्ने हो भने निर्धारण गर्दाखेरि अब यसमा विभिन्न तत्त्वहरूले भूमिका निर्वाह गरेको हुन्छ। यसमा चाहिँ निक्षेपको ब्याज दर निर्धारण गर्ने तत्त्वहरू भनेको एउटा मुद्रास्फीति पनि हो, एउटा अनि त्यस्तै गरी मौद्रिक नीतिको स्वरूप पनि हो। यसमा मौद्रिक नीति हाम्रो कन्ट्राक्सनरी छ कि एक्सपान्सनरी छ है, विस्तारकारी छ कि संकुचनकारी छ। मौद्रिक नीतिको स्वरूप पनि हो यसमा, विस्तारकारी वा संकुचनकारी, कन्ट्राक्सनरी और एक्सपान्सनरी त्यो पनि हो। त्यस्तै गरी अब अर्को पार्टमा हामीले हेर्ने हो भने निक्षेपको ब्याज दर निर्धारण गर्नको लागि सरकारको वित्तीय नीति, आर्थिक नीतिको लक्ष्य पनि हुन्छ। यसमा वित्तीय नीति र आर्थिक नीतिहरूले पनि यसमा भूमिका निर्वाह गरेको हुन्छ। त्यस्तै गरी अब अर्को पार्टमा चाहिँ वित्तीय पहुँचको अवस्थाले पनि यसमा रोल प्ले गर्छ। वित्तीय पहुँचलाई पनि हेरिन्छ, कतिको वित्तीय पहुँच छ। अनि सर्वसाधारणको ब्याङ्किङ अभ्यास पनि हेर्छौँ हामीले है, सर्वसाधारणको ब्याङ्किङ अभ्यास पनि हेरिन्छ। त्यस्तै गरी अब अर्को पार्टमा हाम्रो हेर्नु पर्दाखेरि यो आयात निर्यातले पनि अब यसमा भूमिका निर्वाह गरेको हुन्छ है। आयात निर्यातको अवस्थाले पनि यसमा भूमिका निर्वाह गरेको हुन्छ। यसको स्वरूप कस्तो छ त्यो हिसाबले पनि निक्षेपको ब्याज दरलाई समायोजन गरिन्छ, त्यो एउटा पार्ट भयो। यस्तै गरी अब अर्को पार्टमा हामीले हेर्नु पर्दाखेरि अन्तर्राष्ट्रिय परिवेश पनि यसमा हेरिन्छ। अन्तर्राष्ट्रिय परिवेश, इन्टरनेसनल कस्तो हिसाबको छ त्यसले पनि यसमा असर गर्दछ। त्यस्तै गरी निक्षेपको ब्याज दरमा अर्को हेर्ने हो भने केन्द्रीय ब्याङ्कले निर्धारण गर्ने ब्याङ्क दर भयो, पुनर्कर्जा दर भयो है, आदिले पनि ब्याङ्कहरूमा यो निक्षेपको ब्याज दरमा प्रभावित पार्दछन्। अब यिनै कुरालाई मध्यनजर गरेर अनि ब्याङ्कहरूले के पनि निक्षेपको ब्याज दर आफै निर्धारण गर्दछन्। हामीले लेख्नुपर्ने कुरा चाहिँ यो हो यसमा है। निक्षेपको ब्याज दर यति नै हुन्छ भन्ने हुँदैन। निक्षेपको ब्याज दरलाई चाहिँ समग्र रूपमा यसरी वित्तीय क्षेत्रको अब प्रतिस्पर्धाले पनि असर गर्दछ। कतिको तरलता उतार चढाव छ, तरलताको अवस्थाले पनि असर गर्दछ। तरलताको अवस्था, लगानीको वातावरणले पनि असर गर्दछ यसमा है। इन्भेस्टमेन्ट इन्भाइरोमेन्टले पनि गर्दछ। अब राजनीतिले पनि केही न केही यसमा इम्प्याक्ट गरेकै हुन्छ, राजनीतिक अवस्थाले पनि। यिनै कुराहरूलाई मध्यनजर गरेर ब्याङ्कहरूको निक्षेपको ब्याज दरमा प्रभावित हुन्छ र ब्याङ्कहरूले यिनै कुरालाई ध्यान दिएरै निक्षेपको ब्याज दर तोक्ने कार्य गर्दछन् है। अब कर्जाको ब्याज दरसँग सम्बन्धित हेर्ने हो भने हाम्रो कर्जाको ब्याज दर चाहिँ हाम्रो आधार दरसँग
तुलना गरिएको हुन्छ है। कर्जाको ब्याज दर निर्धारण गर्नको लागि चाहिँ बैंकहरूको आधार दर हामीले हेर्ने हो भने कर्जाको ब्याज दर यहाँ हेर्छौँ भने अब यसमा चाहिँ यो केसँग लिङ्क हुन्छ। अघि पनि हामीले निर्देशन 15 को कुरा थोरै गरेका थियौँ। बेस रेटसँग तुलना गरिएको हुन्छ। यो बेस रेट अन्तर्गत चाहिँ हाम्रो 4 वटा दरहरू पर्छन्। एउटा स्रोतको लागत भन्छौँ हामी। स्रोतको लागतमा एउटा कुरा त निक्षेपकै ब्याज दर पर्ने भयो, यही निक्षेपको ब्याज दर पर्ने भयो। र अब अर्को चाहिँ ऋणको लागत पनि पर्छ, निक्षेप तथा ऋणको लागत पर्छ। डिपोजिट एन्ड बोरोविङ कस्ट पर्छ, यो भनेको प्रतिशतमा भयो। त्यस्तै गरी अब अर्को चाहिँ बैंकहरूले अनिवार्य रूपमा कायम गर्नुपर्ने सीआरआर, राष्ट्र बैंकले जुन कायम गर्नुपर्छ हो त्यो लागत पनि। किन भन्दाखेरि राष्ट्र बैंकले यसमा केही पनि ब्याज दिँदैन, 4 आना पनि ब्याज दिँदैन, यसमा 0% हुन्छ। यो केही पनि ब्याज पाउँदैन बैंकहरूले। त्यो हुँदाखेरि बैंकहरूलाई यसमा अपर्च्युनिटी लस हुन्छ एउटा है, एउटा यो अपर्च्युनिटी लस हुन्छ। बैंकले यसमा पैसा राख्नै पर्छ। जस्तो कर्जा निक्षेपको 4% राख्नुपर्ने भयो। त्यस्तै गरी अब कस्ट अफ एसएलआर भयो, वैधानिक तरलता अनुपात, एसएलआर को लागत। अब एसएलआर को लागत पनि जस्तो भल्टमा राख्नुपर्ने नगदहरू भयो, सीआरआर पनि यही भित्र पर्छ है। त्यस्तै गरी अब अर्को चाहिँ सरकारी सुरक्षण पत्रमा गरिएको लगानी, त्यहाँ भने केही ब्याज दर आउँछ तर त्यसलाई घटाइएको हुन्छ यसमा। र अर्को चौथो भनेको चाहिँ हाम्रो सञ्चालन लागतहरू। जस्तो अब यसमा तपाईँ हामी कर्मचारीहरूले तलबको कुरा भयो हैन, तलब निवृत्ति भरणदेखि लिएर यो चाहिँ जति हाम्रो कर्मचारी खर्चहरू हुन्छ त्यो भयो। त्यस्तै गरी सञ्चालन लागतहरू भयो, डिप्रिसिएसन एमोर्टाइजेसनको कुराहरू भयो, त्यो सबै चाहिँ हाम्रो बेस रेटमा पर्छ। हो यो बेस रेटमा चाहिँ आधार भएको हुन्छ। मेन आधार यो चाहिँ बैंकहरूको बेस रेट हो। बेस रेट भन्दा तल गएर बैंकहरूले कर्जा लगानी गर्न पाउँदैन है। यो कुरा पनि क्लियरली हामीले लेख्न सक्छौँ है त। ल अब अरू केही पार्टहरू छ भने भन्नु होला है। अब हाउ टु क्यालकुलेट बेस रेट भनेर सोध्नु भएको थियो, मैले त्यो पनि एन्सर दिइहालेँ। अब त्यो डिटेलमा म त्यही गराउन थाल्दा टाइम लाग्छ फेरि। वान मोर क्वेसन, एनआरबी डाइरेक्टिभलाई अझै प्रभावकारी बनाउन के गर्न सकिन्छ भन्दै हुनुहुन्छ। नेपाल राष्ट्र बैंक निर्देशनलाई प्रभावकारी बनाउनको लागि चाहिँ त्यही कुरा अघि भनिहाल्यो, यसमा नियमनकारी संयन्त्र मजबुत बनाउने पूर्वाधार पनि तय गर्नुपर्छ। बैंक र नेपाल राष्ट्र बैंक बीच दिगो समन्वय, कोअर्डिनेसन, कोअपरेसन पनि हुनुपर्छ। अनि मात्र हुन्छ, व्यवस्था लादेर मात्र हुँदैन, लागू पनि हुनु पर्यो हैन। जस्तो कतिपय निर्देशनहरू लागू गर्न निकै कठिन छ। उदाहरणकै लागि अब राष्ट्र बैंकले वेबसाइटमा अनिवार्य रूपमा नेपाली भाषा प्रयोग गर्नुपर्ने भनेको छ, सबै बैंकहरूले प्रयोग गर्न सकेका छैनन् है। अब पालना नभएका निर्देशनहरूमा जस्तो ब्यालेन्स सर्टिफिकेटमा कुनै शुल्क लिन पाइँदैन भनेको छ। अब बैंकहरूले आफ्नो लागत पर्ने हुँदाखेरि त्यसमा 1000 रुपियाँसम्म पनि चार्ज गरिरहेका छन्, त्यो पालना भएको छैन हैन। अब त्यस्तै गरी सम्पत्ति शुद्धिकरणका पनि विभिन्न कुराहरू उठ्छन्। त्यो हुँदाखेरि बृहत ग्राहक पहिचान गर्नुपर्छ भनेको छ, त्यो बैंकहरूसँग पूर्वाधार पनि भइसकेको छैन, कतिपय बैंकहरूसँग छैन। अब किन भन्दाखेरि हाम्रो त्यसका लागि विभिन्न समस्याहरू छन्। एउटा त कर्मचारी व्यवस्थापनको खर्च पनि भयो, अनि हामीसँग स्किल्ड म्यान पावर छैन। हामीले र म्यान पावर ल्याउनुपर्छ हैन। हामीले ब्याचलर मास्टर्स गरेका त ल्याएका हुन्छौँ, तर त्यसमा प्र्याक्टिकल नलेज हुँदैन, त्यो उसमा पढाइको प्र्याक्टिकल नलेज हुँदैन। अनि अब एकैचोटि हामीले एक्सपेक्टेसन हाई राख्छौँ, त्यो पनि अर्को एउटा चुनौती हो। त्यस्तो पार्टहरू चाहिँ हामीले निर्देशनमा पनि लेख्न सक्छौँ। यी चुनौतीमा पनि कर्मचारी यो दक्ष जनशक्तिको अभावका कारण निर्देशनको व्यवस्थाहरू पालना गर्ने कठिनाइ, त्यो पनि एउटा चुनौतीमै हो यो हैन। यिनै कुराहरूलाई चाहिँ हामीले समाधान गर्नको लागि कर्मचारीहरूको लागि तालिम अनिवार्य रूपमा दिनुपर्ने हैन। यो जे सम्बन्धित कर्मचारी हो सम्बन्धित यो अन्तर्राष्ट्रिय स्तरको राष्ट्रिय स्तरकै तालिमहरू दिनुपर्ने, रिजल्ट ओरिएन्टेड ट्रेनिङ दिनुपर्दछ हैन, परिणाममुखी प्रशिक्षण दिनुपर्ने, यो कुरा पनि हामीले लेख्न सक्छौँ। यिनै कुराहरू चाहिँ यसमा पर्छ है। अब अरू पार्टहरू के छ भने अपरेसनल रिस्क कसरी गणना गर्ने भनेर उपसा खरेलजीले सोध्दै हुनुहुन्छ। अपरेसनल रिस्कको लागि चाहिँ हाम्रो निर्देशन 1 मा व्यवस्था गरिएको छ। त्यो चाहिँ हाम्रो बेसिक इन्डिकेटर एप्रोच भनेर अपरेसनल रिस्क क्याल्कुलेट गर्नको लागि एउटा फर्मुला छ। यसलाई हामीले क्यापिटल चार्ज भन्छौँ। अपरेसनल रिस्कको लागि हामीले यसमा 3 वर्षको चाहिँ हामीले कुल आम्दानी निकाल्छौँ। बैंकको कुल आम्दानी भनेकै टोटल अपरेटिङ इन्कम, त्यो भनेको चाहिँ खुद ब्याज आम्दानी भयो, फी कमिसन आम्दानी भयो, विदेशी विनिमय आम्दानी भयो,
अनि अन्य सञ्चालन आम्दानी, यो 4वटा आम्दानी जोडेर हामीले कुल सञ्चालन आम्दानी निकाल्छौँ। त्यसको 3 वर्षको एभरेज लिन्छौँ है, 3 वर्षको एभरेज लिन्छौँ र त्यसमा एउटा अल्फा भन्ने एउटा कन्स्ट्यान्ट हुन्छ, त्यसलाई हामीले 15% मानेका छौँ। त्यो भनेको चाहिँ के हो त भन्दाखेरि बेसिक इन्डिकेटर एप्रोच भनेर भनिन्छ यसलाई। यो चाहिँ सञ्चालन जोखिमको लागि क्यापिटल चार्ज भनिन्छ यसलाई है, क्यापिटल चार्ज भन्छौँ। अब हामीले यही क्यापिटल चार्जमा 9.09, अब यो चाहिँ बासेल कमिटीले निकालेको यो एउटा मल्टिप्लायर फ्याक्टर हो, यो मल्टिप्लाई फ्याक्टर हो। यसले गुणा गरेपछि त्यसैलाई आउँछ सञ्चालन जोखिम है। यो विगतमा सोधिएको प्रश्न पनि हो, एकचोटि सोधिएको थियो। यिनै कुराहरूलाई हामीले गणना गर्दछौँ, यसरी नै गणना गर्दछौँ। विभिन्न प्रकारका कर्जाको ब्याज दर किन फरक पर्छ भन्दाखेरि अब यो एउटा चाहिँ कर्जाको एउटा रिस्क बेस्ड प्राइसिङको हिसाबले पनि हो, जोखिम कतिको हिसाबले छ, कर्जाको अवधि कति छ, लामो अवधिको हो कि सानो अवधिको हो, कर्जाको रकम पनि भर पर्छ। निकै ठुलो रकमको कर्जा गइरहेछ भने ब्याङ्कको सञ्चालन लागत पनि कम हुन्छ, त्यो हुँदाखेरि ब्याज दर पनि सस्तो हुन्छ। अब सस्तो कर्जा छ, सानो रकमको कर्जा छ भने ब्याङ्कको सञ्चालन लागत अधिक हुन्छ, त्यो हुँदाखेरि त्यसको ब्याज दर महँगो हुने भइहाल्यो, त्यो पनि कुरा भयो। अनि अब त्यस्तै गरी सरकारको व्यवस्था पनि भयो, सहुलियतपूर्ण कर्जा छ भने, सरकारी सहुलियत छ भने त्यसको ब्याज दर कम हुन्छ, त्यो पनि एउटा अर्को कर्जाको ब्याज दर विभिन्न फरक पर्ने भयो। त्यस्तै गरी अब अर्को नियमनकारी व्यवस्थामा पनि राष्ट्र ब्याङ्कले नै नियमनकारी व्यवस्थामा तोकिदिएको हुनसक्छ होइन। जस्तो विभिन्न वर्ग कर्जालाई अन्य कर्जाभन्दा 1% सहुलियत दिने, त्यसले गर्दा फरक परिहाल्यो। यस्तो खालको नियमनकारी व्यवस्था पनि भयो होइन। यिनै कुराहरूलाई हामीले लेख्न सक्छौँ। ल अब अरू पाठहरू के छ? निर्देशन नम्बर 1 को बारेमा कसरी लेख्ने होला? प्रमिला बोगटीजीले सोध्दै हुनुहुन्छ। अब यतापट्टि चाहिँ हाम्रो दिनेश नाथजीले ह्यान्ड रेज गर्दै हुनुहुन्छ, तर मेरो आज अलिकति घाँटी बसेर गाह्रो भएको छ है सर। आज यति नै गरौँ, फेरि भोलि बोल्न सकिँदैन। ठिक छ सर। अब राम्रो क्वेसनहरू पनि साथीहरूले गरिराख्नु भएको छ, त्यसलाई अब सरले आफ्नो स्वास्थ्य प्रतिकूल गाउँदै पनि गरिराख्नु भएको छ, एन्सर दिइराख्नु भएको छ। यसको लागि धन्यवाद। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। एकदम राम्रोसँग चाहिँ सहभागिता जनाउनु भएको छ। भोलि हाम्रो बासिया एनआरबी एक्टसँग सम्बन्धित होइन, भोलि अरू 2टा क्वेसन पनि होला सर, निर्देशनकै 2टा प्रश्नहरू पनि छन् अझै। निर्देशन चाहिँ भोलि 2टा बाँकी भनेपछि यो बासिया अलि अर्को दिन गर्छौँ कि भोलि नै गर्छौँ सर? मिलेसम्म भोलि अलिकति केही टच गरौँ न सर। भोलि अलिकति ठिक्क 7:30 नै सुरु गरौँ, बरु 15-20 मिनट आधी घन्टा बढी लिएर भए पनि सक्दैनौँ न त। आज चाहिँ अब एनआरबीले जारी गर्ने निर्देशनका प्रमुख उद्देश्य, महत्त्व तथा चुनौती र एनआरबी निर्देशन बमोजिम कर्जा सम्बन्धी मुख्य व्यवस्थासँग सम्बन्धित शीर्षकमा विषयमा केन्द्रित रहेर